सम्मान खाने हुने छौ कोई दिन रानी फुल बसायो आफ्नो काममा लागि पर्ने छु म लागि पर्ने छु सकेसम्म कोसिस गर्ने छु सफल हुना गर्नु है तापासे गर्नु है तापासे तपस्याले बन्छ काम बासे रानी फुल बसायो सम्पूर्ण देश तथा विदेशमा रहनुहुने दर्शक श्रोतामा नमस्कार म गायिका टिकापुन सदाको बसाइमा चाहिँ आजको बसाइमा पनि हामी आज दर्पण परिवार आइसकेका छौँ आज यहाँले देखिसक्नु भएको छ रूप एक प्रतिभा अनेक चाहिँ आजको हाइलाइट्सबाट यहाँले थाहा पाइ पनि सक्नु भएको छ आज हाम्रो आदरणीय व्यक्तित्व उदिराम खड्का दाई हुनुहुन्छ दोहोरी गाउन यो दर्पणको आगनीमा आइसक्नु भएको छ यहाँलाई स्वागत छ दाई त्यसै गरी साथ दिँदै हुनुहुन्छ हाम्रो दर्पणकै कलाकार मिठो स्वरका धनी बहुप्रतिभाका धनी हाम्रो चन्द्र रैगाई भाइ यहाँलाई पनि स्वागत छ त्यसै गरी आज हाम्रो दर्पणमा भाग्यले भेटाएका छौँ यहाँले सुनिसक्नु भएको छ उहाँको स्वर साँच्चीकै यति राम्रो छ होइन यति प्रतिभावान हाम्रो कलाकार आयुष परिवारलाई पनि धेरै धेरै स्वागत छ त्यसै गरी आज हाम्रो अध्यक्षज्यूसँग हुन त उमेरले अर्कै खोजेको छ तर आज बाल कलाकारसँग गाउँदै हुनुहुन्छ हाम्रो सुस्मिता परियार हुनुहुन्छ हाम्रै दर्पणकै उत्पादन भन्न म चाहन्छु होइन पाल्पाकी चेली हुनुहुन्छ यहाँलाई स्वागत छ र सुस्मितालाई साथ दिँदै हुनुहुन्छ सुन्दरी गायिका राम्री गायिका मिठो स्वरकी धनी होइन मिलनसार गायिका हाम्रो मिना लामालाई पनि धेरै धेरै स्वागत छ र त्यसै गरी अर्कै राम्री मगर्ने हुनुहुन्छ हाम्रो लक्ष्मी राणा मगर हुनुहुन्छ यहाँलाई पनि स्वागत छ त्यसै गरी पछाडि देखिरहनु भएको छ है हाम्रो दिलमाया हुनुहुन्छ हाम्रो मिना भदैनी छ त्यसै गरी पछाडि बसिरहनु भएको छ सन्तोष भाइ सबैजनालाई स्वागत छ र वाद्यवादनतर्फ जान चाहन्छु हाम्रो आज मादलमा हुनुहुन्छ प्रकाश केसी र अर्को मादलमा हुनुहुन्छ हाम्रो कमल ओली ढोलकमा हुनुहुन्छ सचिन ओली त्यसै गरी हार्मोनियममा हुनुहुन्छ प्रेम अरियाल र त्यसै गरी बाँसुरीमा हुनुहुन्छ छवि खड्का र सारङ्गीमा हुनुहुन्छ सूर्य पूर्वछानी मगर दाईलाई पनि धेरै धेरै स्वागत छ र आजको भाका रहेको छ रानी फुल बसायो निकै राम्रो गीत हाम्रो शर्मिला गुरुङ दिदीलाई सम्मान गर्दै शर्मिला गुरुङ र कुशल भाइलाई पनि सम्झिँदै आज हामी यो भाका सुरु गर्छौँ हस्त स्वीकार्नुहोस् यसरी सँगै बसेर लाइभ दोहोरी चाहिँ पहिलोचोटि गाउँदैछु र यो स्पेसली हाम्रो सुस्मिता बहिनीको सुस्मिता नानीको लागि एउटा गीत गाउन लागेको हो मैले चाहिँ बाल कलाकार अनि अङ्कल हजुरसँग पनि एउटा गीत गाउनु पऱ्यो हजुरले अहिलेसम्म अब मेरो लागि पनि अब अनेक दुःख कष्ट गरिराख्नु भएको छ सहयोग गरिराख्नु भएको छ तपाईँहरूले म तपाईँसँग दुई चार टुक्का गाउँछु नि त भन्न भनेपछि ल त गाउँ भनेर म आज कसिएको छु बहिनीले अघि भनिसक्नुभयो नृत्य निर्देशक हुँदै वाद्यवादक हुँदै एनाउन्सर हुँदै फेरि दोहोरी गाउन थाल्नु भएको छ भनिसक्नु भएको छ अघि नै स्वर मिठो नभए पनि म चाहिँ कोसिस गर्छु यहाँहरूलाई कस्तो लाग्छ स्वीकार्नुहोस्
कस्तो लाछ काठमाडौँ आएर, काठमाडौँ आएर लठै पार्छौ सबलाई गीत गाएर। रानी फुल बसायो तिम्रो माया नभएको कारणले फसायो, काठमाडौँ आएर, काठमाडौँ आएर लठै पार्छौ सबलाई गीत गाएर। रानी फुल बसायो तिम्रो माया नभएको तिम्रो माया नभएको कारण।
अघि बढ़ हामी छौ साथ दिने, हामी छौ साथ दिने, सफल भए पाइहाल्छौ हात दिने। रानी फुल बसायो तिम्रो माया नभएको हो रा, अरूले फसायो हामी छौ साथ दिने, हामी छौ साथ दिने, सफल भए पाइहाल्छौ हात दिने। रानी फुल बसायो तिम्रो माया नभएको हो रा, अरूले फसायो भेटिन्छ छुटिन्छ, भेटिन्छ छुटिन्छ, जहाँ छुटिन्छ त्यहीँबाट उठिन्छ। रानी फुल बसायो तिम्रो माया नभएको हो रा, अरूले फसायो भेटिन्छ छुटिन्छ, भेटिन्छ छुटिन्छ, जहाँ छुटिन्छ त्यहीँबाट उठिन्छ। रानी फुल बसायो तिम्रो माया नभएको हो रा, अरूले फसायो तिम्रो माया नभएको हो रा, अरूले फसायो। एकैचोटी कोही हुन्न धनी, कोही हुन्न धनी, लड्छु भने जात पात नभनी। फुल बसायो तिम्रो माया नभएको हो रा, अरूले फसायो कोही हुन्न I'm
समझे मनुन्छ भारी मनुन्छ नानी ठुलो मन पारी ठुलो मन पारी तिम्रा लागि धेरै छन् मानकारी रानी फुल बसायो तिम्रो माया नभएको कहाँ हो अरूले बसायो ठुलो मन पारी पछि दुःखमा रोइदिन दुःखमा रोइदिन सम्मान खाने हुने छौ कोही दिन रानी फुल बसायो Yeah.
देखाउनु भएर देखाउनु इतिहासमा तिम्रो नाम लेखाउनु रानी फुल बसायो सफल हुना गर्नु है तपासे गर्नु है तपासे तपस्याले बन्छ काम बसे रानी फुल बसायो तिम्रो माया नभएको काहो र अरूले फसायो गर्नु है तपासे भगवान मेरा हुन् सबै दर्शक निकै मिठो टुक्काबाट हाम्रो यो दोहोरी सकिएको छ। पक्कै पनि हाम्रो सुस्मिता बहिनीको कुरा गर्नुपर्दा अहिले काठमाडौँमा उहाँ होस्टेल बसेर पढिरहनु भएको छ, केही कुराहरू चाहिँ हामीले पनि सहयोग गरिरहेछौँ। अहिले 9 कक्षा 9 पढ्दै हुनुहुन्छ बहिनी, एकदम भविष्य एकदम उज्जवल होस् अझै पनि कामना गर्छौँ। दर्पणको साथ सहयोग सपोर्ट सधैँ रहनेछ बहिनीलाई। कस्तो लाग्यो दाई अब आज हाम्रो सुस्मिता बहिनी यही दर्पणकै उत्पादन होइन गाउन पाउँदा कस्तो फिल गरिरहनु भएको छ? जे होस् सुस्मिता बहिनीसँग 2 टुका गाइयो,
विशेष गरी यो एउटा मैले भनिसके अघि नै इतिहास लेखाउनु भनेर यो पनि भोलि कुनै बेला इतिहास बन्ने छ। बहिनी भोलि ठूलो गायिका भनेर सम्मान खाने दिन आउने छ, हैन, राष्ट्रलाई धान्ने दिन आउने छ। त्यो कारणले बहिनीको पनि एउटा उज्जवल भविष्य कामना गर्न चाहन्छु र त्यो कारणले पनि एउटा इतिहास बन्ने छ भनेर पनि मैले एउटा गीत गाएको हो। अहिले अब स्वर मिठो नमिठो जस्तो भए पनि यहाँले राम्रो मानेर सुन्नुहुनेछ भन्ने विश्वास व्यक्त गर्न चाहन्छु र सुस्मिता नानीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। होइन, आज हाम्रो अध्यक्षज्यूको प्रतिभा पनि देखियो, होइन, हामीले अन्य कुराहरू त यहाँको नृत्यदेखि लिएर वाद्य वादनदेखि लिएर हरेक समाजसेवादेखि लिएर सबै कुरा हेरिसकेका थियौँ। अब यो गाउने कला मात्र हेर्न बाँकी थियो, आज पुरा भएको छ। एकदमै धन्यवाद छ दाइलाई चाहिँ। सुस्मिता नानी धन्यवाद। आज उदिराम अङ्कलसँग गाउन पाउँदाखेरि एकदमै खुसी लागेको छ र जुन सपना बोकेर म काठमाडौँसम्म आएँ, काठमाडौँ आएर नि उदिराम अङ्कलले धेरै सहयोग गर्नुभएको छ। यो गीत सँगसँगै वास्तविक कुरा पनि हो, मेरो पढाइ लेखाइदेखि सम्पूर्ण कुरा आजसम्म यो दर्पण टिमले गरिरहेको छ र आशा छ दर्शकहरू सम्पूर्णले मलाई माया गरिदिनुहुन्छ भने यति नै भन्न चाहन्छु। धन्यवाद। ठिक छ, सुस्मिता नानुले चाहिँ एउटा अपिल पनि गर्नुभएको छ, सक्नुहुन्छ भने मनकारी महानुभावहरूले, मनकारी दर्शकहरूले, दर्शक श्रोताले चाहिँ सहयोग गरिदिनु होला भन्ने आशय पनि हो। यो बहिनीको पढाइ पनि राम्रो छ, स्वर पनि मिठो छ, उहाँलाई चाहिँ अझ सहयोग गरेपछि अझ राम्रो हुनेछ भन्ने मेरो पनि एउटा आग्रह छ। पक्कै पनि सहयोगी हातहरू दर्पणमा बर्सिने नै छन्, आशा गरौँ। धेरै धेरै धन्यवाद छ दाइलाई पनि, सुस्मिता बहिनीलाई पनि, यति बेलासम्म साथ दिनुभयो। सम्पूर्ण वाद्य वादन टिम, सम्पूर्ण कलाकार टिमलाई धेरै धेरै धन्यवाद दिँदै, यस दर्पणका सल्लाहकार संरक्षकज्यूहरूलाई सम्झिँदै चाहिँ हामी बिदा हुन्छौँ र यति बेलासम्म प्राविधिकमा साथ दिने हाम्रो विवेक खड्का लाई पनि धेरै धेरै धन्यवाद दिँदै र नाच्ने छमछमी यहाँ जुन सजी सजावट एउटा ड्रेसदेखि लिएर मेकअपसम्म नृत्य पनि त्यत्तिकै राम्रो छ। यो चाहिँ नृत्य हाम्रो सत्यवती कला केन्द्रकी नृत्य निर्देशक प्यारी भाउजू बिरमा खड्कालाई धेरै धेरै धन्यवाद दिँदै सम्पूर्ण नाच्ने बहिनीहरूलाई पनि धेरै धन्यवाद दिँदै बिदा हुन्छौँ। हस्त, नमस्कार।